आजको यस आईक्यू भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट आज म तपाईहरु समक्ष पर्सेन्टेज बेस्ड आईक्यू पार्ट 2 लिएर उपस्थित भइसकेको छु। पार्ट फर्स्ट मा हामीहरुले अराउन्ड 12 वटा क्वेशनहरु डिस्कस गरिसकेका छौं। यदि तपाईले पार्ट फर्स्ट हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। मैले अलरेडी भनिसकेको छु कि यदि तपाईलाई पर्सेन्टेजको राम्रो कन्सेप्ट थाहा भएको खण्डमा तपाईले रेशियो एन्ड प्रोपोर्सन सँग रिलेटेड प्रब्लम, प्रॉफिट एन्ड लस सँग रिलेटेड प्रब्लम र मिक्सर एन्ड एलिगेसन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो, त्यो सँग रिलेटेड प्रब्लम इजिली सल्भ गर्न सक्नुहुनेछ। अब आजको क्वेशनतिर लागौं। आजको क्वेशन छ क्वेशन नम्बर 13। अब क्वेशन नम्बर 13 बाट आजको क्लास सुरु हुन्छ। 13 मा के भनेको छ त भन्दाखेरि एउटा कम्पनीको शेयर मूल्यमा पहिला 25% ले वृद्धि भयो र उक्त बढेको मूल्यमा पुनः 25% ले नै गिरावट आयो भने समग्र रूपमा उक्त कम्पनीको शेयरमा कति प्रतिशतको अन्तर आयो भनेर क्वेशन सोधेको छ। अब यो क्वेशन अब कसरी गर्ने भन्ने कुरा मेन कुरा मेथड थाहा पर्ने हो। फर्स्टमा के भएको छ त यहाँ फर्स्टमा के भएको छ त्यो लेख्नुस्। फर्स्टमा 25% ले के भएको छ वृद्धि भएको छ। 25% लाई फ्र्याक्सनमा लाँदा फेरि 100 ले डिवाइड गर्नुस् त कति हुन्छ 25 डिवाइड बाइ 100 गर्दाखेरि 1/4 भयो। अब यसको मिनिङ के हो त भन्दाखेरि कम्पनीको सुरुको शेयर 4 थियो भने 1 ले वृद्धि भएर कति पुग्यो 5 भयो भनेपछि शेयरको प्राइस कुन रेटमा वृद्धि भइराछ 4 थियो 1 ले वृद्धि भएर कति भयो 5 भयो भनेपछि 4:5 को रेशियोमा शेयरको प्राइस बढिरहेछ। यसरी थाहा पाउनु पर्यो। अब फेरि के भन्छ त पुनः फेरि 25% ले नै गिरावट आयो है त। फेरि 25% ले गिरावट आयो। त्यो भनेको के हुन्छ त 1/4। अब 4 थियो कम्पनीको शेयर प्राइस 1 ले घट्यो है त। कम्पनीको शेयर प्राइस 4 थियो 1 ले घट्यो भने यहाँ कसरी कुन रेशियोमा घटिरहेछ कम्पनीको शेयर 4:, अब 4 मा 1 घटेपछि 3। अब यता लेफ्ट ह्यान्ड साइड मल्टिप्लाई गर्नुस् 4 4 जा कति हुन्छ 16 र राइट ह्यान्ड साइड मल्टिप्लाई गर्नुस् कति हुन्छ 15 भनेपछि टोटलमा यसो ओभरअल हेर्दा फेरि 16 बाट कति पुग्यो शेयर प्राइस 15 पुग्यो भनेपछि कतिको डिफरेन्स आयो यहाँ 1 को अन्तर आयो भनेपछि 1 ले डिक्रिज भयो हो। कतिमा 1 ले डिक्रिज भयो 16 मा 1 ले डिक्रिज भयो भनेपछि कति पर्सेन्टले त 1 डिवाइड बाइ 16 इन्टु 100% गर्दा फेरि तपाईले क्याल्कुलेसन गर्नुस् कति आउँछ 6.25% चाहिँ तपाईको अन्तर आउँछ भनेपछि यति पर्सेन्टले डिक्रिज भयो भनेर भन्नु पर्यो। अब यो रेशियोको कन्सेप्ट चाहिँ मैले कहाँबाट लिएको त भन्दाखेरि तपाईले रेशियो पढ्ने बेला जस्तो A:B अनि फेरि B:C तपाईलाई थाहा छ भने तपाईले डाइरेक्ट A र C को रिलेसन कसरी निकाल्न सक्नुहुन्छ A डिवाइड बाइ C भनेको चाहिँ A/B इन्टु B/C गरेर निकाल्न सक्नुहुन्छ नि हो। त्यसरी नै यो रेशियोलाई यसरी अरेन्जमेन्ट गरेर निकालिएको हो यो है त। अब नेक्स्ट क्वेशन तिर लागौ। क्वेशन नम्बर 14। क्वेशन नम्बर 14 मा के भनेको छ त भन्दा यदि एउटा गाडीको मूल्यमा सुरुको वर्ष 20% ले वृद्धि भयो र दोस्रो वर्ष 10% ले गिरावट आयो भने समग्रमा उक्त गाडीको मूल्यमा कति प्रतिशतले अन्तर आयो भनेर भनेको छ। अब अन्तर भनेको वृद्धि पनि हुन सक्छ अब कमी पनि हुन सक्छ है त। अब यसमा पनि सेम प्रोसेस हो गर्ने चाहिँ सेम प्रोसेस हो। अब कसरी गर्ने त भनेर भन्दाखेरि सुरुको वर्ष 20% ले वृद्धि भयो भनेर भनेको छ। सुरुको वर्ष कति प्रतिशतले वृद्धि भएको छ 20% ले। 20% लाई फ्र्याक्सनमा लैजानुस् कति हुन्छ 20 डिवाइड बाइ 100 गर्दा फेरि कति भयो 1/5 भयो। अब गाडीको मूल्य 5 थियो है त भनेपछि कतिले वृद्धि भइराछ 1 ले वृद्धि भइराछ भनेपछि यो चाहिँ वृद्धि रेट चाहिँ कस्तो थियो 5 बाट 6 पुग्यो है त। जहिले पनि मुनिको चाहिँ टोटल हुन्छ र माथिको चाहिँ वृद्धि भएको अथवा घटी भएको भन्ने बुझ्नुपर्छ। वृद्धि भएको छ भने वृद्धि भएको भनेर बुझ्नुपर्छ र घटेको छ भने चाहिँ गिरावट भएको छ भने चाहिँ गिरावट भएको भनेर बुझ्नुपर्छ। फेरि अब दोस्रो वर्ष फेरि 10% ले के भएको छ गिरावट भयो। 10% भनेको यसलाई फ्र्याक्सनमा लाँदा 100 ले डिवाइड गर्दा 1/10 भयो भनेपछि सुरुको वर्ष 10 थियो भनेपछि 1 ले गिरावट आउँदाखेरि कति भयो 9 भयो भनेपछि 10 बाट कति पुग्यो मूल्य 9। अब ओभरअल हेर्दा फेरि 5 10 चाहिँ कति हुन्छ 50 भनेपछि 6 9 चाहिँ कति हुन्छ 6 9 चाहिँ 54 हुन्छ भनेपछि
मूल्य के देखियो वृद्धि भएको देखियो कि समग्र रूपमा घटेको देखियो +4 ले चाहिँ वृद्धि भएको देखियो है त +4 ले वृद्धि कतिमा +4 ले वृद्धि भएको देखियो कति 50 मा 4 ले वृद्धि भएको देखियो अब यसलाई पर्सेन्टेज लाँदाखेरि 4/50 इन्टु 100% गर्दाखेरि 50 ले 100 लाई 2 चोटि 2 4 कति भयो 8% ले चाहिँ के भयो इन्क्रिज भयो भनेपछि गाडीको समग्र मूल्य चाहिँ कति प्रतिशतले इन्क्रिज भयो 8% ले इन्क्रिज भयो अब नेक्स्ट क्वेशनतिर लागौं नेक्स्ट क्वेशन नम्बर 15 क्वेशन नम्बर 15 मा अलि इन्ट्रेस्टिङ क्वेशन छ ध्यान दिएर सुन्नु होला एउटा व्यक्तिको मासिक आयमा पहिला 20% को गिरावट आउँदछ र पछि फेरि 20% को वृद्धि हुन्छ यदि उक्त व्यक्तिको सुरुको आय रु 75,000 थियो भने उसको हालको आय कति होला भनेर सोधेको छ उसको तपाईको सुरुको आय 75,000 थियो भने उसको हालको आय कति होला भनेर सोधेको छ अब यसलाई गर्ने प्रोसेस पनि त्यही हो लास्टमा अलिकति मात्रै फरक छ ध्यान दिएर सुन्नुहोस् क्वेशन नम्बर 15 मा सुरुमा 20% ले के भएको छ गिरावट आएको छ 20% को गिरावट छ 20% भनेको यसलाई फ्र्याक्सनमा लाँदा कति हुन्छ 1/5 भयो है त अब गिरावट भएपछि के हुन्छ मूल्य त्यसको स्यालेरी चाहिँ 5 बाट 4 मा झर्यो 1/5 भनेपछि 5 टोटल भयो 1 ले गिरावट आयो भनेपछि कति भयो त 5 बाट 4 मा झर्यो फेरि के हुन्छ मूल्य त्यसको स्यालेरी चाहिँ के हुन्छ वृद्धि हुन्छ त्यही रेशियोमा चाहिँ वृद्धि भइरहेछ 5 भनेपछि कति भयो 5 बाट 6 तिर लाग्यो स्यालेरी अब ओभरअल हेर्दाखेरि 5 5 जो कति हुन्छ 25 र 6 4 कति हुन्छ 24 भनेपछि ओभरअल हेर्दाखेरि त कमी देखियो स्यालेरीमा के देखियो कमी देखियो कतिको कमी देखियो 1 को कमी देखियो हुन्छ अब कतिमा 1 को कमी देखियो 1/25 है त 1/25 इन्टु 100% गर्दाखेरि कति आउँछ त यसको आन्सर तपाईको 4% ले चाहिँ उसको स्यालेरीमा के भयो गिरावट आयो हो यस्तो टाइपको जस्तो तपाईलाई म एउटा पोइन्ट टु बी नोटेड कुरा गर्दै छु सुरुमा र लास्टमा सुरुमा जति प्रतिशतले वृद्धि भएको छ लास्टमा त्यति प्रतिशतले गिरावट आउने अथवा सुरुमा जति प्रतिशतले गिरावट आएको छ लास्टमा त्यति प्रतिशतले वृद्धि हुँदा अलवेज लस हुन्छ भनेपछि लस ओभरअल लस कति हुन्छ त भनेपछि यो डाइरेक्ट फर्मुला छ एउटा ओभरअल लस निकाल्ने इज इक्वल्स टु के हुन्छ त सुरुको जस्तो इन्क्रिज छ भनेपछि जस्तो इन्क्रिज माइनस डिक्रिज माइनस इन्क्रिज इन्टु डिक्रिज डिभाइड बाइ कति त 100 गर्नुभयो भनेपछि ट्याक्कै यही आन्सर आउँछ यसरी पनि निकाल्न सक्नुहुन्छ है त अब तपाईको चाहिँ यहाँ तपाईको यो 4% ले यो हामीले चाहिँ निकाल्नु पर्ने कुरा चाहिँ अलिकति फरक रहेछ 4% ले यसको स्यालेरी को डिक्रिज भयो भनेर हामीले निकालेको छ तर त्यो निकाल भनेको छैन उसको सुरुको स्यालेरी दिएको छ उसको सुरुको स्यालेरी यहाँ हाम्रो कति छ 25 आइराछ उसको चाहिँ 75,000 दिएको छ 75,000 चाहिँ सुरुको स्यालेरी दिएको छ अनि 25 भन्दा कति थाउजन्ड बढी भयो 3000 टाइम्स बढी भयो अनि अब यसको फाइनल स्यालेरी कति हुन्छ त अब 24 भन्दा 3000 टाइम्स गर्दा फेरि कति हुन्छ अनि 72,000 चाहिँ उसको के हुन्छ स्यालेरी हुन्छ यसै बुझ्ने है उसको सुरुको स्यालेरी 75,000 हो 75,000 कति थाउजन्डले बढियो 75,000 3000 ले बढियो अब फाइनल स्यालेरी कति हो 24 फाइनल स्यालेरी कति हो 24 लाई 3000 टाइम्स गर्दाखेरि कति भयो 72,000 भनेपछि उसको फाइनल स्यालेरी चाहिँ कति रहेछ त 72,000 अब क्वेशन नम्बर 16 तिर लागौ क्वेशन नम्बर 16 पनि यस्तै टाइपको क्वेशन छ त्यहाँबाट अझ क्लियर हुन्छ यो कुरा के छ त भन्दाखेरि यदि कुनै वस्तुको मूल्यमा पहिला 20% ले वृद्धि हुन्छ र पछि फेरि 10% ले मूल्यमा गिरावट आउँदछ र उक्त वस्तुको नयाँ मूल्य 1080 निर्धारण हुन्छ वस्तुको सुरुको मूल्य कति थियो होला भनेर क्वेशन सोधेको छ अनि क्वेशन सेम प्रोसेसबाट गर्न सकिन्छ सुरुमा चाहिँ 20% ले वृद्धि भएको छ है त सुरुमा 20% ले के भएको छ वृद्धि भएको छ अब 20% ले फ्र्याक्सनमा लैजानुस् कति आउँछ 100 ले डिभाइड गर्दाखेरि 1/5 भयो अब यो 1/5 भनेपछि यो के बुझ्नुपर्छ भनेपछि 5 मा 1 ले वृद्धि भयो भनेपछि कसरी वृद्धि भयो 5 मा 1 ले वृद्धि हुँदा कस्तो हुन्छ त रेट अफ इन्क्रिज भनेपछि 5:6 भयो है त 5 थियो भने कति पुग्यो 6 पुग्यो अनि फेरि के छ त भनेपछि फेरि पुनः 10% ले मूल्यमा के आउँछ गिरावट आउँछ कति प्रतिशतले 10% ले के आउँछ गिरावट आउँछ अब 10% भनेको के हो त भन्दाखेरि यसलाई फ्र्याक्सनमा लाउँदाखेरि 1/10 भयो भनेपछि
अब गिरावट भनेपछि 10 थियो, अब 1 ले गिरावट भनेपछि कति भयो मूल्य 9 भयो भनेपछि कति हुन्छ त यसमा तपाईको 10:9। अब समग्र रूपमा हेर्दाखेरि 5 10 जा कति हुन्छ 50, 6 9 जा कति हुन्छ 6 9 जा 54 भनेपछि तर अहिले प्राइस 54 नभएर कति हो त हालको प्राइस 1080 भनेपछि 54 भन्दा कति टाइम्स बढ्यो 54 ले 108 लाई कति 2 चोटी भनेपछि एउटा 0 भनेपछि 20 टाइम्स यो बढ्यो भनेपछि यताको प्राइस पनि कति हुन पर्यो इन्टु 20 गर्दाखेरि 1000 रुपैयाँ चाहिँ सुरुको प्राइस चाहिँ कति रहेछ 1000 रुपैयाँ रहेछ। यसरी कुराहरु बुझ्नु पर्यो। अब नेक्स्ट क्वेशन नम्बर 17 तिर लागौ। तपाईले आफै पनि क्वेशनहरु भिडियो पज गरेर सल्भ गर्न सक्नुहुनेछ। क्वेशन नम्बर 17 मा के लेखेको छ त भन्दाखेरि अलि इन्ट्रेस्टिङ टाइपको क्वेशन छ। एकजना दूध व्यापारीले दूध ढुवानीको क्रममा 10% ले चुहावट भएको पाउँदछ। अब उक्त व्यापारीले व्यापारमा 20% फाइदा प्राप्त गर्न बाँकी बचेको दूधलाई कति प्रतिशत फाइदामा बेच्नु पर्ला भनेर क्वेशन सोधेको छ। क्वेशन अलि इन्ट्रेस्टिङ नै छ। भनेपछि यहाँ दूध चाहिँ कति लस भयो भनेर थाहा पाउनु पर्ने भयो। दूध चाहिँ कति चुहावट भयो, चुहावट भनेको पोखिएको है त। भनेपछि यहाँ चाहिँ 10% ले चाहिँ दूध चुहावट भएको छ। 10% भनेको तपाईको यसलाई फ्र्याक्सन लाँदा 100 ले डिवाइड गर्नुस् कति आउँछ 1/10। यो भनेको यो टोटल मिल्क चाहिँ 10 लिटर थियो। 10 लिटरमा 1 लिटर अब गायब भएपछि 1 लिटर त चुहावट भयो है त। माथिको त के हो चुहावट भनेको डिक्रिज भनेको छ। भनेपछि 1 लिटर चुहावट भएपछि बाँकी कति बच्यो 9 लिटर दूध बच्यो हो के हैन 9 लिटर दूध बच्यो। भनेपछि अब हामीलाई चाहिँ के गर्नु पर्छ त भन्दाखेरि अब 1 लिटर त उसको लस भइहाल्यो। अब 1 लिटरमा के हुन्छ त भनेपछि यो त माइनसमा गइहाल्यो है त। 1 लिटरमा चाहिँ 100 मा को 100% नै त्यही के भयो लस भयो है त। 1 लिटरमा चाहिँ उलाई 100% लस भएको छ। बाँकी बच्यो 9 लिटर। अब 9 लिटरमा हामीलाई थाहा छैन कति पर्सेन्ट उलाई प्रफिटमा बेच्छ है त। सपोज x% प्रफिटमा बेच्दाखेरि समग्र रूपमा 10 लिटरमा नै उसलाई कति पर्सेन्ट प्रफिट हुन्छ भनेर भनेको छ 20% हुन्छ भनेर यसरी क्वेशन दिएको छ। अब यो गर्दाखेरि हाम्रो कति आउँछ भनेपछि 9x 200 प्लस यो 100 उता जाँदा कति भयो 100 भनेपछि x कति भयो 300 डिवाइड बाइ 9। अब यो गर्नुस् त कति आउँछ 100 डिवाइड बाइ 3 हुन्छ। 100 डिवाइड बाइ 3 भनेको 33 होल नम्बर 1/3 भनेपछि x% को भ्यालु कति आयो त 33 होल नम्बर 1/3% मा पर्सेन्ट प्रफिटमा चाहिँ उले प्रति लिटर दूध बेच्न पर्यो बाँकी बचेको दूध। यसरी क्वेशनहरु थाहा पाउने। अब नेक्स्ट क्वेशन तिर लागौ। क्वेशन नम्बर 18 तिर। नेक्स्ट क्वेशन नम्बर 18 तिर लागौ। अब हामी क्वेशन नम्बर 18 मा के भनेको छ त भन्दाखेरि तपाईको एकजना चामल व्यापारीले अब 18 नम्बर क्वेशन हेर्नुस् है त। एकजना चामल व्यापारीले 20% चामलका बोराहरू बाढी पीडितलाई सहयोग गरेछ। अब बाँकी बचेका चामलका बोराहरू कति प्रतिशत नाफामा बेच्दा समग्र व्यापारमा 20% फाइदा हुन्छ भनेर क्वेशन सोध्यो। भनेपछि लगभग सेम टाइपको क्वेशन हो। उसलाई अब यहाँ 20% चामलका बोराहरू कति प्रतिशत चामलका बोराहरू डोनेट गर्यो बाढी पीडितलाई 20% चामलका बोराहरू। 20% भनेको यसलाई फ्र्याक्सनमा चेन्ज गर्दाखेरि 100 ले डिवाइड गर्नुस् 1/5 भयो है त। अब त्यसमा चाहिँ 5 बोरा चामल थियो भने 5 बोरा चामल थियो भनेपछि यो चाहिँ 5 बोरा चामल थियो है त। बोरा चामल थियो भनेपछि यो चाहिँ 1 बोरा चाहिँ के हो सहयोग गर्यो। यो चाहिँ के हो सहयोग गरेको। अब बाँकी चाहिँ कति भयो 4 बोरा चाहिँ बाँकी भयो है त। बाँकी चाहिँ यसलाई अब कति प्रतिशत प्रफिटमा बेच्दा समग्र व्यापारमा 20% फाइदा होला भन्छ। अब उलाई 1 बोरा त उले सहयोग गरेको उसले त त्यसमा त 100% लस भयो सहयोग गरेकोमा त। प्लस बाँकी अब 4 बोरा चाहिँ उले x% मा प्रफिटमा बेच्दाखेरि समग्र रूपमा 5 वटै व्यापार बोरामा समग्र रूपमा कति प्रतिशतको फाइदा लिनु पर्छ 20% को फाइदा। भनेपछि यो कति भयो 4x कति भयो 100 प्लस यता जाँदा कति भयो 100 भनेपछि x 200/4 गर्दाखेरि कति आयो त
50 भनेपछि x इज इक्वल्स टु 50%। भनेपछि बाँकी बचेका चामलका बोराहरूलाई कति प्रतिशत प्रफिटमा बेच्नु पर्दो रहेछ त? 50% प्रफिटमा बेच्नु पर्दो रहेछ। अब क्वेसन नम्बर 19 तिर लागौँ। क्वेसन नम्बर 19 पनि रमाइलो टाइपको क्वेसन छ। पानी मिसाउने दुध व्यापारीसँग रिलेटेड क्वेसन छ। अब के छ त क्वेसन नम्बर 19 मा तपाईले आफै भिडियो पज गरेर गर्न पनि सक्नुहुन्छ। एकजना व्यापारीले खरिद मूल्यमा नै दुध बिक्री वितरण गर्दछ। ल सुन्नुस् है त, खरिद मूल्यमा नै दुध बिक्री वितरण गर्दो रहेछ। कस्तो बाटो रहेछ। तर उसले दुधमा पानी मिसाएर समग्रमा 14 होल नम्बर 2/7% फाइदा गर्दछ। अनि 14 होल नम्बर 2/7% फाइदा कहाँबाट गर्छ? पानी मिसाएर गर्छ भने मिश्रण र दुधको अनुपात पत्ता लगाउनुहोस्। हामीले निकाल्नु पर्ने के छ? मिश्रण र दुधको अनुपात निकाल्नु पर्नेछ। अब यसलाई गर्ने कसरी त? उसले पानी कति मिसाछ त्यो थाहा पाउनु पर्यो पहिले। पानी यहाँ कति मिसायो त? फाइदा कति गर्यो है त? फाइदा कति गर्छ त भन्दाखेरि 14 होल नम्बर 2/7% फाइदा छ। अब यो पर्सेन्टेजलाई फ्र्याक्सनमा लाग्दाखेरि है त 100 ले डिभाइड गर्ने। फर्स्टमा त यो मिक्स फ्र्याक्सनलाई अब कन्भर्ट गर्नुहोस्। 14 7 जा 98 प्लस 200 100 डिभाइड बाई मुनि कति बच्छ? 7 र पर्सेन्टेज काट्नको लागि के गर्नु पर्यो? 100 गर्नु पर्यो। अनि 100 गयो भनेपछि कति भयो? 1/7। अनि यति 7 लिटर दुध थियो है त। यो चाहिँ के हो? मिल्क। अब यो उसले प्रफिट कसरी गर्छ? पानी एड गरेर। यो के हो? वाटर। 7 लिटर दुधमा यो के हो? प्रफिट। भनेपछि एड हुने भयो भनेपछि पानी 1 लिटर पानी एड गर्दैपछि कति भयो? मिक्सर चाहिँ कति भयो? 8 लिटर। भनेपछि मिक्सर र पानीको मिक्सर र दुधको अनुपात कति भयो त? 8:7 भयो। भनेपछि क्वेसन एकदमै ट्रिकी र एकदमै इजी रहेछ। यहाँ अब पानी र दुधको अनुपात सोध्न सक्थ्यो। पानी र दुधको अनुपात त 1:7 भइहाल्यो। यो चाहिँ सिम्पल भयो। मिक्सर र दुधको अनुपात चाहिँ कति भयो त? 8:7 भयो है त। यसरी चाहिँ क्वेसनहरु सल्भ गर्ने। अब क्वेसन नम्बर हामी 19 गरिसकेपछि क्वेसन नम्बर 20 तिर लागौँ। क्वेसन नम्बर 20 मा के भनेको छ त भन्दाखेरि त्यस्तै त्यस्तै प्रब्लम छ, त्यस्तै छ, तर अलिकति डिफरेन्स छ। यो कसरी गर्ने त भन्दाखेरि हामीलाई दुधको क्वान्टिटी निकाल्नु पर्ने छ। यहाँ चाहिँ यसमा एउटा डेयरी उद्योगले खरिद मूल्यमा दुध बिक्री वितरण गर्दछ, तर उसले 16 होल नम्बर 2/3% नाफा दुधमा पानी मिसाएर गर्दछ। यदि पुरा मिश्रणको परिमाण 4900 लिटर्स भए दुधको परिमाण कति होला भनेपछि पानी मिसाइसकेपछिको परिमाण दिएको छ। अब दुधको परिमाण हामीले निकाल्नु पर्छ। उलाई फाइदा कति हुन्छ त्यो हेरौँ है त। पहिले पानी मिसाएर फाइदा कति हुन्छ? 16 होल नम्बर 2/3% चाहिँ उलाई पानी मिसाएर फाइदा हुन्छ। त्यो भनेको अब यसलाई फ्र्याक्सन लाँदा 16 3 जा कति भयो? 48 प्लस 250 डिभाइड बाई 3। अब पर्सेन्टेजलाई डेसिमलमा लाँदा फेरि 100 ले डिभाइड गर्नु पर्यो। भनेपछि यो गरेपछि 50 ले 100 लाई 2 चोटि गयो भनेपछि 1/6 भयो। भनेपछि के भयो त? यो चाहिँ मिल्क हो। यो अब पहिले जस्तै यो के हो? मिल्क हो। यो माथिको चाहिँ के हो? प्रफिट भनेको हुनाले एडेड वाटर। भनेपछि यो के हो? वाटर। भनेपछि मिक्सर कति भयो त? समग्र रूपमा त्यहाँ चाहिँ मिक्सरको परिमाण छ। भनेपछि मिक्सर अब हेर्नुस् है त, मिक्सर र दुध चाहिँ कसरी भयो त? मिक्सर र दुध चाहिँ मिक्सर चाहिँ 7 भयो, दुध चाहिँ कति भयो? 6 भयो। कसरी 7 भयो मिक्सर? 6 र 1 कति भयो? 7 भयो। तर यहाँ हामीलाई मिक्सरको परिमाण कति दिएको छ? 4900 लिटर दिएको छ। 4900 लिटर्स दिएको छ। भनेपछि 7 भन्दा कति भयो? 700 टाइम्स बढी भयो त। यो 700 गुणा बढी भयो। भनेपछि अब यसको 700 गुणा गर्नुस् त कति आउँछ? 700 गुणा गरेपछि 6 7 जा कति हुन्छ? 4200 लिटर्स। भनेपछि मिल्कको परिमाण चाहिँ कति रहेछ त? 4200 लिटर्स। अब क्वेसन नम्बर 21 तिर लागौँ। स्क्रिनमा तपाईले क्वेसन देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 21 मा के लेखेको छ त भन्दाखेरि टोक्ला चियाले आफ्नो बजार मूल्यमा 14 होल नम्बर 2/7% ले वृद्धि गर्दछ। ग्राहकले आफ्नो खर्च यथावत राख्नलाई चियाको उपभोगमा कति प्रतिशतले कमी गर्नु पर्दछ भन्ने टाइपको क्वेसन सोध्यो है त। मूल्य वृद्धिसँग खर्चलाई चाहिँ कन्स्टेन्ट राख्नु पर्यो। भनेपछि अब यसमा के कसरी गर्ने त भन्दाखेरि अब मूल्य चाहिँ कसरी वृद्धि भएको छ त भन्दाखेरि
14 होल नम्बर 2/7% के भयो मूल्य वृद्धि भयो। अब 14 होल नम्बर 2/7 लाई पहिले फ्र्याक्सनमा लैजानुस् है त, त्यहाँबाट हामीलाई थाहा हुन्छ मूल्य कतिबाट कतिमा पुग्यो भन्ने कुरा। 14 7 जा कति भयो 98 प्लस 200 डिवाइड बाइ 7 भयो। यसलाई फ्र्याक्सन लानलाई 100 ले डिवाइड गरिदिने, अनि यो कति आयो त 1/7 भयो है त। भनेपछि यहाँ चाहिँ हाम्रो मूल्य चाहिँ कसरी चेन्ज भएर त भनेपछि मूल्य चाहिँ कसरी चेन्ज भएर त भनेपछि वृद्धि भनेछ। सुरुमा मूल्य 7 थियो भनेपछि अब 1 ले वृद्धि भएर कति पुग्यो 8 पुग्यो है त। मूल्य चाहिँ कति पुग्यो 8 पुग्यो। भनेपछि 7 बाट है त रेट अफ कस्ट है, कस्ट कसरी बढेछ हेर्नुस्, कस्ट चाहिँ 7 बाट 8 पुग्यो। अब चाहिँ हामीले उपभोक्ता भनेर उपभोग भनेर भनिन्छ। उपभोग भनेको के हुन्छ क्वान्टिटी हुन्छ। क्वान्टिटीलाई चाहिँ कसरी राखेपछि एक्सपेन्डिचर सेम आउन पर्यो। कस्ट चाहिँ 7 बाट 8 पुगेपछि क्वान्टिटी चाहिँ सुरुमा 8 केजी खान्थ्यो भने अब चाहिँ 7 केजी खान परेन नि। भनेपछि कति भयो त क्वान्टिटी 8 बाट 7 मा झर्यो। भनेपछि अब यो गर्दाखेरि किन यस्तो गरे त भनेपछि एक्सपेन्डिचर सेम राख्नलाई। एक्सपेन्डिचर 7 8 जा कति भयो 56, 7 8 जा कति भयो 56। भनेपछि 56 एक्सपेन्डिचर सेम भयो हैन। एक्सपेन्डिचर भने त कस्ट इन्टु क्वान्टिटी हो। भनेपछि यसबाट र यसबाट अन्तर कतिको पाउनु भयो तपाईले 1 पाउनु भयो। भनेपछि 1 ले चाहिँ के भयो बढ्यो घट्यो। भनेपछि अब तपाईको कन्जम्सन कतिले रिड्युस गर्नु पर्यो त भन्दाखेरि अब उपभोग कतिले रिड्युस गर्नु पर्यो त भन्दाखेरि 1/8 है त। 8 केजी मा 1 ले रिड्युस गरेर 7 मा पुग्यो इन्टु 100% गर्दाखेरि कति हो 12.5%। यसको के भयो आन्सर भयो। अब नेक्स्ट क्वेशन तिर लागौं। क्वेशन नम्बर 22 अहिले राम्रो क्वेशन छ। क्वेशन नम्बर 22 चाहिँ के लेखेको छ त भन्दाखेरि चिनीको मूल्यमा 30% ले कमी हुँदा उपभोक्ताले कति प्रतिशतले उपभोग बढाउँदा खर्चमा 10% को कमी आउँदछ। यस्तो क्वेशन यस्तो टाइपको क्वेशनमा एकातिर एउटा बढ्ने अर्कोतिर आडको बढ्ने यस्तो टाइपको जस्तो कम्बाइन्ड इन्क्रिज कम्बाइन्ड डिक्रिज टाइपको क्वेशनमा चाहिँ हामीले चाहिँ जहिले पनि पहिले सुरुमा स्ट्यान्डर्ड भ्यालु सपोज गर्ने। जहिले पनि जस्तो स्ट्यान्डर्ड भ्यालु केलाई मानिन्छ त भन्दाखेरि 100 लाई मानिन्छ है त। सपोज 100 रुपैयाँ चिनीको मूल्य थियो सुरुमा है त। यतातिर चाहिँ पैसा बढ्नेलाई चाहिँ यतातिर राख्ने है त। पैसा बढ्नेलाई चाहिँ पैसा है त पैसासँग रिलेटेड चाहिँ यतातिर राख्ने। अब त्यहाँ कमी भएको छ कि मूल्य कमी भएको छ कि बढी भएको छ, मूल्य कमी भएको छ भनेपछि कति प्रतिशतले रिड्युस भएको छ -30%। भनेपछि 100 मा 30% रिड्युस गर्दाखेरि कति हुन्छ यो भनेपछि 70 मा चाहिँ के भयो पैसा झर्यो है त। अब एक्सपेन्डिचरलाई जहिले पनि यतातिर राख्ने है त। एक्सपेन्डिचर चाहिँ कतिले बढ्यो कतिले घट्यो भन्ने कुरा। भनेपछि खर्च चाहिँ कतिले बढिरहेछ खर्च 10% ले बढेछ। भनेपछि 10% ले कमी आएको छ खर्चमा 10% ले कमी आएको छ भनेपछि कति भयो 90 भयो। अब हेर्नुस् है त यो चाहिँ के हुन्छ ओरिजिनल कन्जम्सन हुन्छ यतातिरको, यो चाहिँ के हुन्छ करेन्ट कन्जम्सन हुन्छ है त। किनकि मूल्य र कन्जम्सनको जहिले पनि इन्भर्सली प्रोपोर्सन हुन्छ। भनेपछि यो चाहिँ के भयो ओरिजिनल कन्जम्सन भयो, यो चाहिँ के हो करेन्ट कन्जम्सन भयो है त। मूल्य घटेपछि चाहिँ उसले चाहिँ बढी कन्ज्युम गर्न लाग्यो। भनेपछि अब यसको रेशियो निकाल्नुस् कति आउँछ यसको रेशियो 70:90 को रेशियो 7:9। भनेपछि यहाँ चाहिँ के रहेछ त यो यसरी हेर्दाखेरि कतिको अन्तर छ 2 को अन्तर छ। कतिको अन्तर छ 2 को अन्तर छ। अब हामीलाई के भन्छ भनेपछि उपभोक्ताले कति प्रतिशतले उपभोग बढाउँदा भनेपछि 7 बाट 9 चाहिँ कति प्रतिशतले बढाउँदा फेरि अब कति प्रतिशतले बढाउनु पर्छ भनेपछि 2 डिवाइड बाइ 7। 7 बाट 9 पुग्ने हो त्यसमा 2 वृद्धि गर्नु पर्यो। 2 डिवाइड बाइ 7 इन्टु 100% गर्दाखेरि 200 डिवाइड बाइ 7 हुन्छ। अब त्यसलाई चाहिँ तपाईले फ्र्याक्सनमा लानु भयो भने कति हुन्छ फ्र्याक्सनमा लानु भने 200 डिवाइड बाइ 7 भनेको 28 होल नम्बर 4/7% चाहिँ के गर्नुपर्ने रहेछ त उपभोग बढाउनु पर्ने रहेछ। अब म क्वेशन नम्बर 23 तिर जाँदैछु। क्वेशन नम्बर 23 मा के लेखेको छ त भन्दाखेरि चामलको बजार मूल्यमा 20% को वृद्धिसँगै उपभोक्ताले खर्चमा 5% को मात्र वृद्धि सामना गर्नलाई मासिक उपभोगमा 5 केजीले कमी गर्यो भने हाल उपभोक्ताले मासिक कति केजी चामल उपभोग गरिरहेको छ भन्ने टाइपको क्वेशन सोध्यो। अब यसमा चाहिँ फर्स्टमा स्ट्यान्डर्ड भ्यालु मानौ एउटा 100 है त। RS 100 चाहिँ चामलको स्ट्यान्डर्ड मूल्य मानौ।
त्यसमा चाहिँ मूल्य वृद्धिलाई हामीले कतातिर लेख्ने गरेको छ, यतातिर के लेख्ने गरेको छ, मूल्य वृद्धि। कति प्रतिशतले मूल्य वृद्धि भएको छ, 20%ले। भनेपछि कति भयो त अहिले मूल्य 120 भयो। अब हामीले खर्च चाहिँ कति प्रतिशतले मात्रै वृद्धि गर्ने हो, खर्च चाहिँ कति प्रतिशतले वृद्धि गर्ने हो, 5%ले। भनेपछि अब यो 5%ले खर्च वृद्धि गर्दा कति हुन्छ त, 105 हुने भयो। अब यहाँ के छ त भन्दाखेरि अब यो चाहिँ के भयो, यो ओरिजिनल कन्जम्सन भयो, यो चाहिँ के भयो, करेन्ट कन्जम्सन भयो। अब यसको डिफरेन्स हेर्नुस् कति छ, 15 है त, 15 के यहाँ चाहिँ 15 केजी चाहिँ डिफरेन्स छ। तर 15 केजी हो कि एक्चुअल डिफरेन्स चाहिँ 5 केजी हो, एक्चुअल डिफरेन्स त 5 केजी दिएको छ। भनेपछि यसलाई कतिले डिभाइड गर्न पर्यो, 3 ले डिभाइड गर्न पर्यो। र कन्ज्युमरले चाहिँ अहिले कति केजी खाइरहेको रहेछ त भनेपछि यसलाई चाहिँ 3 ले डिभाइड गरिदिनुहोस् त कति आउँछ भनेपछि 35 केजी चाहिँ अहिले उसले उपभोग गरिरहेको छ। पहिलेको उपभोग गरिरहेको कति केजी उपभोग गरिरहेको थियो भनेर सोधेको भए के हुन्थ्यो, यसलाई 3 ले डिभाइड गर्नु पर्थ्यो। अहिले चाहिँ उसले हाल उपभोक्ताले मासिक कति केजी चामल उपभोग गरिरहेको छ भनेर सोधेको हुनाले हालको उपभोग करेन्ट कन्जम्सन चाहिँ कति हो, 35 केजी चाहिँ के भयो त, करेन्ट कन्जम्सन। यसरी आयो है त। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन क्वेसन नम्बर 24 पनि त्यस्तै टाइपको छ तर अलिकति डिफरेन्स छ। 24 मा के लेखेको छ त भन्दाखेरि गहुँको पिठोको मूल्यमा 10%ले गिरावट हुँदा उपभोक्ताले खर्चमा 10% को वृद्धि गरी उपभोगमा 10 केजीले वृद्धि गर्ने निर्णय गर्यो। उक्त उपभोक्ताले कति पिठो खपत गर्दै आएको रहेछ भनेर क्वेसन सोध्यो। पहिले चाहिँ कति केजी पिठो खपत गर्दै आएको रहेछ भन्ने टाइपको क्वेसन थियो। अब स्ट्यान्डर्ड प्राइस मान्नुस् 100 मान्नुस्। अब त्यसमा मूल्य वृद्धिलाई हामीले यतातिर लेख्छ, मूल्य वृद्धि छ कि मूल्य घटी छ, गिरावट भनेको छ -10% गरिदिनुस्। 10% मूल्य गिरावट भनेको छ भनेपछि 90 मा झर्यो मूल्य है त। अब 90 मा झर्यो। अब खर्च चाहिँ के गर्ने हो, फेरि बढाउने हो। खर्च चाहिँ के गर्ने हो, उपभोग बढाएर खर्च बढाउने। भनेपछि खर्चमा कति प्रतिशतले वृद्धि गरेछ, 10%ले। 10%ले खर्च वृद्धि गर्दा कति हुन्छ, 110 है त, त्यति गरेछ। अब के भन्छ त भन्दाखेरि अब यो के भयो, यो ओरिजिनल कन्जम्सन भयो, यो चाहिँ के भयो त, करेन्ट कन्जम्सन भयो। अब यसको डिफरेन्स हेर्नुस् त कति छ, यसको डिफरेन्स कति छ, 20 केजी छ। अब यो 20 केजी हो कि 10 केजी हो, एक्चुअलमा 10 केजी हो। भनेपछि यसलाई के गर्न पर्यो, डिभाइड बाई 2 गर्न पर्यो। भनेपछि हाम्रो अब हामीलाई ओरिजिनल कन्जम्सन सोधेको छ, उसले चाहिँ कति खपत गर्दै आइरहेको थियो भनेर भनेछ। अब 90 लाई पनि तपाईले 2 ले डिभाइड गरिदिनुस् त, डिभाइड बाई 2 गर्नुस् त कति आउँछ, 45 केजी। भनेपछि 45 केजी चाहिँ उसले के गर्दै आएको रहेछ, खपत गर्दै आएको रहेछ। अब त्यस्तै क्वेसन नम्बर 25 तिर ला। क्वेसन नम्बर कति, 25 मा के लेखेको छ एकपल्ट क्वेसन हेरौँ त। दालको मूल्यमा 20%ले वृद्धि हुँदा मासिक 48 केजी दाल खपत गर्दै आइरहेको होटलले खर्च 10% मा सीमित राख्नलाई उपभोगमा कति केजीले कमी गर्नु पर्ला भनेर भन्छ है त। अब यहाँ सुन्नुस्, अब के गर्नुपर्छ, कति केजीले कमी गर्नुपर्छ। 100 रुपीज चाहिँ के भयो त, स्ट्यान्डर्ड प्राइस भयो। अब मूल्य वृद्धि भनेछ, मूल्य वृद्धिलाई कतातिर लेख्ने, यतातिर लेख्ने। कति प्रतिशतले मूल्य वृद्धि भएको छ, 20%ले मूल्य वृद्धि भएको छ। भनेपछि 120 पुग्यो मूल्य। अब खर्च वृद्धि चाहिँ कति, खर्च वृद्धि चाहिँ कति प्रतिशतमा सीमित राख्ने भनेछ, 10%मा खर्च वृद्धि। अब कति भयो त, 110 भयो। यो चाहिँ के भयो, यो चाहिँ ओरिजिनल कन्जम्सन, यो चाहिँ के भयो, यो करेन्ट कन्जम्सन। अब त्यहाँ के भन्छ त भन्दाखेरि सुरुमा 48 केजी खाँदै आएको थियो है त। सुरुमा के गर्दै आएको थियो, 48 केजी खाँदै आएको थियो। यो चाहिँ के गरेको, उसले सुरुमा खाँदै आएको 48 केजी। भनेपछि 48 केजी चाहिँ अब 120 नभएर कति आएको थियो, 48 केजी खाँदै आएको थियो। अब यो चाहिँ अहिले अब हामीलाई चाहिँ कतिले कमी गर्नु पर्ला भनेर भनेको छ। अब कतिले यहाँ यसबाट यसमा चाहिँ कतिले कमी छ त, यसबाट यसमा 10 ले कमी छ है त, 10 ले कमी छ। भनेपछि 120 भनेको 48 हो भने अब 10 भनेको कति हो त, 10 भनेको त 1, अब 120 भनेको 48 भनेपछि 10 भनेको कति हो त, 48 डिभाइड बाई 120 इन्टु 10 होला क्या भनेपछि यो र यो काट्दिनुहोस्। भनेपछि 48 लाई 12 ले डिभाइड गर्दा कति भयो, 12 4 जा 48।
भनेपछि 4 केजी चाहिँ ऊ के गर्नुपर्ने छ त कमी गर्नुपर्ने छ उपभोगमा कति कमी गर्नुपर्ने छ 4 केजी भनेपछि कसरी गरेको त भन्दाखेरि सुरुको कन्जम्सन 120 भनेर आइसकेको छ अब यो 120 भनेको कति केजीसँग इक्विभ्यालेन्ट हो 48 केजीसँग इक्विभ्यालेन्ट हो अब हाम्रो चाहिँ कतिले रिड्युस भइरहेछ 10 ले रिड्युस भइरहेछ 120 को इक्विभ्यालेन्ट 48 हुन्छ भनेपछि 10 को इक्विभ्यालेन्ट कति हुन्छ 48 डिवाइडेड 120 इन्टु 10 यो चाहिँ जस्ट युनिटरी मेथड एप्लाई गरेको अब क्वेशन नम्बर 26 तिर लाग्यो क्वेशन नम्बर 26 मा के छ त भन्दाखेरि चामलको मूल्य 25% ले वृद्धि हुँदा एउटा घरले मासिक 10 केजीले कमी गरी खर्च यथावत 2000 कायम राख्दछ भने प्रति किलो चामलमा कति रुपैयाँले फरक पर्यो है त प्रति किलो चामलमा अब कति रुपैयाँले फरक पर्यो त्यो थाहा पाउनु पर्यो अब यहाँ के छ त भन्दाखेरि 100 रुपैयाँ चाहिँ सुरुको भ्यालु भयो चामलको मूल्य चाहिँ कति छ त 25% ले वृद्धि हुँदा भनेर भनेछ 25% ले वृद्धि हुँदा है त 25% ले वृद्धि हुँदा भनेपछि मूल्य वृद्धि भएपछि यो चामलको मूल्य कति भयो 125 है त अब अर्को के भन्छ त भन्दाखेरि घरले मासिक 10 केजीले कमी गरी खर्च यथावत रु 2000 कायम राख्दछ भने प्रति किलो चामलमा भनेपछि खर्च चाहिँ के भयो फेरि 100 बाट के नै हो 100 नै हुने हो खर्च के भयो 100 बाट 100 नै हुने हो अनि सुरुमा ओरिजिनल कन्जम्सन 125 अहिले चाहिँ करेन्ट कन्जम्सन कति छ 100 छ ओरिजिनल कन्जम्सन 125 करेन्ट कन्जम्सन कति छ 100 छ अनि अब यो ओरिजिनल कन्जम्सन र करेन्ट कन्जम्सनको रेशियो निकाल्नुस् त 125:100 को रेशियो निकाल्नुस् त कति आउँछ यो गर्दाखेरि 5 ले कट्छ 25 ले कट्छ 25 ले 125 लाई काट्दाखेरि 5:4 को रेशियो आयो है त 5:4 को रेशियो अब 5:4 मा पहिले चाहिँ के गर्छ त भन्दाखेरि अब यहाँ चाहिँ के भन्छ त भनेपछि यसमा है त यो कुरा गरौँ यो चाहिँ कतिको डिफरेन्स आयो 1 को डिफरेन्स आयो तर 1 को डिफरेन्स आएन कि कति केजी को डिफरेन्स हो 10 केजी को डिफरेन्स हो अनि पहिले चाहिँ उसले 50 केजी खाँदो रहेछ 1 भनेको 10 भनेपछि 5 भनेको कति 50 केजी खाँदो रहेछ अहिले चाहिँ उसले कति केजी खान्छ त 40 केजी खान्छ है त अब खर्च चाहिँ कति छ यथावत 2000 भनेपछि सुरुमा चाहिँ 2000 डिभाइड बाइ 50 गर्दा कति आउने भयो 2000 डिभाइड बाइ 50 गर्दा फेरि 40 रुपैयाँ पर केजी भयो अहिले चाहिँ फेरि 2000 मा कति केजी खान्छ 40 केजी खान्छ भनेपछि कति 50 भनेपछि कति कस्टमा चाहिँ कतिको डिफरेन्स पर्यो त प्रति किलो कस्टमा कतिको डिफरेन्स पर्यो त भन्दाखेरि 10 को डिफरेन्स भनेपछि डिफरेन्स चाहिँ कति आयो 10 को है त रुपैयाँ 10 को चाहिँ के भयो डिफरेन्स आयो यसरी क्वेशनहरु सल्भ गर्ने अब क्वेशन नम्बर 27 तिर लागौ क्वेशन नम्बर 27 मा के लेखेको छ त भन्दाखेरि चिनीको मूल्यमा 25% ले गिरावट हुँदा एउटा चिया पसलेले मासिक उत्पादन खपत कति प्रतिशतले बढाउँदा मासिक खर्चमा 10% ले मात्रै वृद्धि हुन्छ भनेर क्वेशन सोधेको छ 27 मा स्ट्यान्डर्ड प्राइस मान्नुस् सुरुमा 100 भनेर स्ट्यान्डर्ड प्राइस मान्नुस् त्यसमा चाहिँ मूल्यमा कति प्रतिशतले कमी आएको छ 25% ले माइनस 25% गर्दा फेरि 75 भयो ओरिजिनल कन्जम्सन अब खर्च चाहिँ कति प्रतिशतले बढाउने भनेको छ फेरि खर्च 10% ले बढाउने भनेको छ प्लस 10% गर्दा फेरि 110 चाहिँ के भयो उसको अहिलेको करेन्ट कन्जम्सन यो चाहिँ ओरिजिनल कन्जम्सन भयो यो चाहिँ के हो करेन्ट कन्जम्सन भयो अनि ओरिजिनल कन्जम्सन भन्दा करेन्ट कन्जम्सन कतिले बढी छ ल हेर्नुस् त यहाँ 35 ले बढी छ कतिले बढी छ 35 ले अनि सुरुमा 75 थियो अहिले 35 ले वृद्धि भयो भने कति प्रतिशतले वृद्धि भयो त 35 डिवाइड बाइ 75 इन्टु कति 100% अनि गर्दाखेरि तपाईको त्यहाँ 100 ले 25 ले काट्नुस् 100 लाई 4 चोटी 25 ले यसलाई कति जान्छ 75 लाई 3 चोटी जान्छ अब 3 ले फेरि 35 लाई काट्नुस् 3 ले 35 लाई जाँदैन अनि यो 35 र 4 को मल्टिप्लाई गर्नुस् 35 र 4 को मल्टिप्लाई 100 कति भयो 40 भयो डिवाइड बाइ 3 अनि अब यो 140 डिवाइड बाइ 3% लाई मिक्स फ्र्याक्सन मा लैजानुस् मिक्स फ्र्याक्सन मा लाँदाखेरि कति आउँछ 3 4 जा 12 भयो 2 बच्यो 2 0 20 3 8 3 6 जा 18 भयो
अब 2 बच्यो भनेपछि 2/3 प्रतिशत भनेपछि 46 होल नम्बर 2/3 प्रतिशत चाहिँ के भयो हाम्रो यो यसले के गर्नुपर्ने रहेछ यसले उपभोग बढाउनु पर्ने रहेछ भनेपछि उपभोगमा कन्जम्सनमा कति प्रतिशतले वृद्धि गर्नुपर्ने रहेछ 46 होल नम्बर 2/3 प्रतिशतले उपभोगमा वृद्धि गर्नुपर्ने छ। अब त्यस्तै नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन नम्बर अब 28 तिर लागौँ। 28 मा के छ त भन्दाखेरि एउटा विद्यार्थीले अब यो कन्जम्सनसँग रिलेटेड क्वेसनहरु सिद्धियो। अब अरु क्वेसनहरुतिर जाउँ। क्वेसन नम्बर 28 एउटा विद्यार्थीले कुनै संख्याको 5/3 निकाल्नु पर्नेमा 3/5 निकालेछ। अब भन्नुहोस् उक्त विद्यार्थीको उत्तर कति प्रतिशतले त्रुटि छ है त। क्वेसन बुझ्नु भने क्वेसन एकदम सजिलो छ। कुनै संख्याको 5/3 प्रतिशत हैन कुनै संख्याको 5/3 निकाल्नु पर्नेमा 3/5 निकालेछ है त। अब यसको लागि चाहिँ निकाल्नु पर्ने के थियो त्यसलाई डिनोमिनेटर राख्नुस्। निकाल्नु पर्ने के थियो 5/3 थियो। कुनै संख्याको 5/3 निकाल्नु पर्ने थियो। अब डिफरेन्स चाहिँ कति हुन्छ माथि हेर्नुस् है त। डिफरेन्स चाहिँ कति हुन्छ एरर चाहिँ कति हुन्छ 5/3 - 3/5 यो चाहिँ के हो डिफरेन्स भयो। अब कति प्रतिशतले हुन्छ त इन्टु 100 प्रतिशतले। भनेपछि यो गर्दाखेरि तपाईको माथि एलसीएम कति आयो 3 5 जा कति भयो 15 भयो। 3 5 जा 15 एलसीएम भयो। 5 5 जा 25 माइनस 3 3 जा 9 इन्टु यो 3 माथि जान्छ 3 डिभाइडेड 5 इन्टु 100 गर्दाखेरि यो कति हुन्छ 3 ले यसलाई 5 फुट जान्छ। हामीलाई 25 माइनस 9 25 माइनस 9 कति हुन्छ 16 डिभाइडेड 25 इन्टु 100% है त। यो गर्दाखेरि 25 ले 100 लाई 4 चोटी जान्छ। 25 ले 100 लाई 4 चोटी अनि 16 4 जा कति हुन्छ 64% ले उसको आन्सर के रहेछ त्रुटिपूर्ण रहेछ। आज क्लास यति नै। तपाईलाई यो आईक्यू मेथडहरु कस्तो लागिरहेको छ मैले अलिकति नयाँ ढंगले आईक्यू को मेथडहरु प्रस्तुत गर्ने जमर्को गरिराखेको छु तपाईहरु समक्ष। तपाईहरुले कतिको रुचाउनु भएको छ त्यसको प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नु होला। यदि तपाईलाई आजको क्लास मन पर्यो भने तपाईको फ्रेन्ड्स माझ शेयर गरिदिनु होला। यस च्यानललाई लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।